बालनको लौरीले त चमत्कारै गरे नि। अब वास्तवमा यो मैले पनि वास्तवमा अध्ययनकै विषय भएको छ मेरो लागि। अब नेपालमा गणतन्त्रात्मक राज्य व्यवस्था समाप्त हुँदैछ, यही हो। अब यहाँ गणतन्त्र सक्यो, अब लगभग पक्का मान्नुहोस्। कति समय टिक्ला? अब 5 वर्ष। तपाईँले जसरी बालेन शाहलाई हेर्नु भएको छ, बालेन शाह भनेको नानी मैया दाहाल हो, अरू केही होइन, गुल्चे सार्की हो। एमाले धाँधली भन्यो, यतापट्टि विजयको राम्रो भइरहेछ फेरि, तपाईँको चाहिँ नि के अरे भरतपुरमा, अब प्रचण्डले फेरि मतलब धाँधली भन्न थालिसु त्यहाँनिर, फेरि कुन चाहिँ धाँधली हो हामीलाई पत्ला। यी दुइटै चोर चोर हुन् कि। मैले तपाईँको पैसा धाँधली हुने भए नि बालेन शाहको यति धेरै मत आउँथ्यो त? होइन, बालेन शाह तपाईँको त एक्सेप्सनल केस भयो, हेर्नुहोस्। तपाईँ त्यसो नभन्नुहोस् न, धाँधली त भएको छैन नि, धाँधली भएको त इङ्ग्लिस होइन, धाँधली त यहाँ चाहिँ तपाईँको धाँधली भएको छैन, काठमाडौँ धाँधली भएको छ, अन्त पनि भएको छैन, अहिले स्ट्रिक्ट छ। यो प्रतीकात्मक कुरा चाहिँ के हो भने यो अहिलेको चाहिँ नि प्रिभेल गरेको चाहिँ व्यवस्थाको उल्टो हो। 5-6 वटा वडाहरूको गनिरहेको छ होइन, प्रत्येक वडामा चाहिँ बालेनकै मत अगाडि छ, अगाडि छ, र मतान्तर हेर्ने हो भने 5000 ओभर चाहिँ अहिले मतान्तर छ होइन। यो हिसाबले बालेनको जित त पक्का हो नि? अझ नि भन्न सकिन्न, एक छाप बालेनलाई मात्रै हानेको पनि मत छ अरे, छ छ छ हो भने यो राम्रो सङ्केत हो कि। हामीले सर्वेक्षण गर्ने यसैबाट त हो नि। अब जनताले मतलब परिवर्तनको दियो बाले। दर्शकवृन्द नमस्कार, पिएनपी खबर .com को यो श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। अब यहाँले गर्नुभएको प्रक्षेपण त मिल्ला जस्तो देखिएन। यहाँले पटक पटक मसँग बालेन शाहले जित्दैनन् जित्दैनन् भन्नुहुन्थ्यो। मैले आई थिङ्क 2 वटा अन्तर्वार्ताभन्दा पहिला चुनाव पछाडि म तपाईँसँग फेरि पनि अन्तर्वार्ता गर्छु, त्यति बेला बालेनले जित्यो भने के गर्ने भनेर सोधेको थिएँ, त्यस पछाडि नै हामी कुरा गरौँला भन्नुभएको थियो। अब अहिलेको माहौल हेर्दाखेरि नि केशव स्थापितले खनाएको त्यो पैसा त सबै खेर जाला जस्तो छ, बालेनको लौरीले त चमत्कारै गर्यो नि। अब वास्तवमा यो मैले पनि वास्तवमा अध्ययनकै विषय भएको छ मेरो लागि। मैले के सोचेको थिएँ भने अहिले पनि मतलब के भने गणतन्त्रात्मक राज्य व्यवस्था जो छ पार्टीहरूले अप्नाएको त्यो चाहिँ त्यति कमजोर भइसक्ला जस्तो लागेको थिएन मलाई, मूल कुरा त्यो। किनभने भर्खर 72 सालमा ल्याएको संविधान हेर्नुहोस्, अब पार्टीहरू चाहिँ मतलब के भने सन्निएर चाहिँ आइरहेका छन् होइन, गठबन्धन पनि भइरहेका छ। पार्टी चाहिँ मतलब के भनेदेखि एउटा भनौँ न गठबन्धनमा आएर चाहिँ नि यतापट्टि हिमालय पनि तगडा छ। यी सबै दृष्टिकोणले हेर्दा मैले के भनेको थिएँ, यति अब कमजोर यो गणतन्त्र अथवा सङ्घीयता यति कमजोर हुन्छ र अहिलेको चाहिँ नि मतलब के भने राजनीतिक मतलब के भने वृत्तमा देखिएका जो चाहिँ व्यक्तिहरू छन् त्यो मान्छेप्रति अहिल्यै चाहिँ यत्रो अविश्वास गर्छ जस्तो मलाई लागेको थिएन हेर्नुहोस्। तर अब मलाई के भयो भने अब नेपालमा गणतन्त्रात्मक राज्य व्यवस्था समाप्त हुँदैछ, यही हो। अब धेरैजनाको नेगेटिभ यो हिसाबले आएको देखेँ होइन, तर व्यवस्थामाथि होइन व्यक्तिमाथि विश्वास गर्दाखेरि गणतन्त्र नै सकियो भन्नु त मूर्खता सिवाय के होला र सर? होइन, व्यक्तिमाथि किन, त्यो यो व्यवस्थै त्यो मतलब के भने व्यक्ति त्यस्तै व्यक्ति बनाउने व्यवस्था भयो नि। यो व्यवस्थाले के भयो, फरेबी, धोखेबाजी, दल बदल र भ्रष्टाचार बढाएको जो देख्यो नि। अनि कन्जर्भेटिभ विचारधाराका मान्छेहरूले यो हिसाबले सोचेको देखेँ मैले, तर भारतमा तपाईँको आम आदमी पार्टी जसरी उदा आयो 2 स्टेटमा त अहिले सरकार चलाउनको लागि जसरी सफल भएको छ, इभन सर्भेन्ट अफ पिपल नामक पार्टी खोलेर भ्लोदिमिर जेलेन्स्की युक्रेनमा जसरी उदायो नि, त्यो 2 दृष्टान्त हेर्ने हो भने त व्यवस्थासँग समस्या होइन, व्यक्तिसँग मात्रै व्यक्तिलाई मात्रै तपाईँको हाइलाइट गरिँदैछ होइन, सायद कुनै पर्पजको लागि भन्ने कुरा बुझ्न गाह्रो हुन्छ। होइन, अहिले चाहिँ के छ भने तपाईँको व्यवस्था नै हो मतलब हाम्रो नेपालको लागि चाहिँ व्यवस्था नै खराब हो, व्यक्तिले केही फरक पार्दैन, व्यक्ति चाहिँ तपाईँको व्यवस्था अनुसार चाहिँ व्यक्ति चल्न सक्छ। यहाँ गणतन्त्र सक्यो अब लगभग पक्का मान्नुहोस्। कति समय टिक्ला? अब 5 वर्ष। किनभने अहिले तपाईँको बालेन शाह भनेको त तपाईँले जसरी बालेन शाहलाई हेर्नु भएको छ, बालेन शाह भनेको नानी मैया दाहाल हो, अरू केही होइन, गुल्चे सार्की हो, पुहातो चौधरी हो। तपाईँलाई थाहा छ यिनीहरूको कहानी, पुहातो चौधरीको एउटामा खेत खन्दा खन्दै बसिरहेको मान्छेलाई, घर हलो जोतिरहेको मान्छेलाई एउटा ग्रुप गएर प्रगतिशील यही मतलब के भने कम्युनिस्टहरू गएर पुहातोलाई के भने, पुहातो दादा उठ तिमी, हामी तिमीलाई भोट दिन्छौँ है, नचाहिने कुरा भन्थ्यो, होइन उठ उठ लौ त तिमीहरूले साथ दिने उठ्छु भन्यो। झापामा तपाईँको अत्याधिक मतले
जितेर मान्ने भयो, राष्ट्रपति सदस्य भयो। तर तपाईको नैरेटिभ थियो नि पैसा बिना जितिदैन, एमालेसँग पैसा छ, एमालेसँग होइन 20-40 अर्ब रुपियाँ कि नगदै छ भनेर बोल्नु भएको थियो, त्यो टिकटकमा भाइरल पनि भयो। आज एमालेले होइन देशैभरि उल्लेखनीय सिट हासिल गर्न सकेको छैन, लगभग 26% मात्रै सिट हासिल गर्न सकेको छ पालिका प्रमुख। होइन अब इभन बालेन शाहको हकमा कुरा गर्ने हो भने जम्मा 1.5 लाख रुपियाँ चाहिँ तपाईँको चुनावी खर्चले यो तहल्का मचाउनु भनेको त पैसाले चुनाव जितिदो रहन्छ भन्ने कुरा अहिले प्रष्ट भयो नि सर। होइन पैसाले चुनाव जितिन्न भन्ने कुराको चाहिँ नि अझै स्पष्ट आएको छैन कि, अझ आएको छैन, किनभने अहिले पनि तपाईँको एमाले 10 अरबभन्दा कम खर्च गरेको छैन। तपाईँले एउटा चाहिँ मतलब के भनेदेखि भर्खर म हेर्दै थिएँ, एउटा तमाङले तपाईँको चाहिँ नि 2 लाख रुपियाँ तिरेछ 25 वटा भोटको लागि, 25 भोटको लागि हागि त्यो त मतलब तपाईँको चाहिँ नि अडियो नै मतलब के भने अहिले भाइरल भइरहेको छ, बाहिर आइरहेको होइन। पैसा जुन दलले जहाँ खर्च गरे पनि जित चाहिँ राम्रो मान्छेलाई मात्रै होइन दिए, योपालि जनताले मत चाहिँ राम्रो मान्छेलाई दिए भन्ने कुरा देखियो नि त, किनभने धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले जित हासिल गरेका छन्, जित हासिल धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारहरू अग्रस्थानमा छन्। हौ हेटौँडामा हेर्नुहोस् न लिङ्गदेनको हलोले कस्तो तल्कामा चाहिरहेको छ, ठिक छ। यो के हो भने तपाईँको यसको मतलब के भने अब यो अहिलेको वर्तमानको चाहिँ नि चलिरहेको प्रिभेल गरेको जो व्यवस्था छ त्यो चाहिँ नि मतलब मान्छेले चाहिँ नि मतलब के भने पचाउन सकेन, त्यसको रियाक्सन हो यो। अब धनवाद र धनवादले चाहिँ चुनाव जितिदो रहन्छ भन्ने कुरा प्रष्ट भयो, होइन अझ पनि जित्छ, अझ पनि जित्छ, यति यति नभन्नुहोस् न, किनभने तपाईँको अहिले पनि एमाले सेकेन्ड हुन्छ होइन, काङ्ग्रेसले पनि कम खर्च गरेको छैन नि, काङ्ग्रेसले कम खर्च गरेको छ, काङ्ग्रेस तपाईँको चाहिँ नि फर्स्ट हुँदैछ यसपालि। अनि एमाले जति खर्च त गरेको छैन होला, लगभग लगभग उत्तिकै हो, 10 अर्बै खर्च गर्यो होला होला, पैसाको हिसाबले गुन्डाको हिसाबले त होइन एमालेसँग धेरै थियो नि। हो त्यो त छ, अहिले पनि उसले त फेरि आफ्नो उसलाई पनि त राख्नु पऱ्यो नि, संसदीय चुनावलाई राख्नु पऱ्यो नि। अब संसदीय चुनावमा टाट भयो भने मैले त त्यो पनि तपाईँलाई भनेको छु है, अब संसदीय चुनावमा यिनीहरूको पैसा लगभग 80% समाप्त हुन्छ, त्यसपछि नयाँ व्यवस्था आउँछ। अनि धाँधली भयो भन्न थाले त एमाले, त्यही त अझ होइन सबै धाँधली गर्ने उनीहरू, अब धाँधली हुन्ला, अब एमाले धाँधली भन्यो, यतापट्टि विजयको राम्रो भइरहेछ फेरि तपाईँको चाहिँ के अरे भरतपुर, अब प्रचण्डले फेरि मतलब धाँधली भन्न थालिसु त्यहाँनिर, फेरि कुन चाहिँ धाँधली हो हामीलाई पत्ला, यी दुइटै चोर चोर हुन् कि, मैले तपाईँलाई भने नि यी पूर्व चोर र पश्चिम चोर हुन् कि, यिनीहरूले कहिले पनि जनताको हितको लागि काम गर्दैन। मैले तपाईँको पैसा धाँधली हुने भए नि बालेन शाहको यति धेरै मत आउँथ्यो त, होइन बालेन शाह तपाईँको त एक्सेप्सनल केस भयो, हेर्नुहोस् तपाईँ त्यसो नभन्नुहोस् न, बालेन शाह के योग्य भएर आएको त धाँधली त भएको छैन, धाँधली भएको त इङ्ग्ल्यान्ड होइन, धाँधली त यहाँ चाहिँ तपाईँको धाँधली भएको छैन, काठमाडौँ धाँधली भएको छ, अन्त पनि भएको छैन, अहिले स्ट्रिक्ट छ पहिलेको पहिलेको चुनावभन्दा, अहिले तपाईँको चाहिँ नि निर्वाचन आयोगले जाली लगाएर जालीभित्र कसरी पस्नु नदिएर सबैलाई चाहिँ प्रदर्शन गराएर यस नो गराएर मात्र काउन्टिङ सुरु गरेर त्यसले ढिलो भइरहेछ नि, तपाईँको 10 गतेसम्म अझ मतलब काउन्टिङ हुने भनेर भनिरहेछ, रिजल्ट त धेरै लामो गयो नि, किनभने पहिलेको भन्दा काउन्टिङ प्रोसेस र तरिकाहरू बेग्लै, अहिले तपाईँको 10% 12% तपाईँको फेरि रिजेक्ट भइरहेको छ भोटहरू पनि, रिजेक्ट भएको पनि धेरै जस्तो चाहिँ बालनकै भोट छ अरे, अब त्यो कस कसको बजार भएको भोट, त्यो त भन्न सकिन्न होइन तपाईँ, होइन बालनको चाहिँ जुन चाहिँ नि अहिले जित छ नि, यो जित चाहिँ नि बालनको जित प्रतीकात्मक के हो भने बालन व्यक्ति हो, ठिक छ, व्यक्ति भोलि जिते जित्लान् अथवा मेयर पनि होलान्, उनले काम गर्न सक्छ सक्दैन त्यो त भोलिको कुरा हो, तर यो प्रतीकात्मक कुरा चाहिँ के हो भने यो अहिलेको चाहिँ नि प्रिभेल गरेको चाहिँ व्यवस्थाको प्रतीक हो, उल्टो हो। जसरी तपाईँको पञ्चायतलाई चाहिँ नि जवाब दिनको लागि रामराजा प्रसाद सिंहलाई उठाएर एउटा जवाब दियो त्यो टाइमको डेमोक्राटहरूले, त्यसपछि पुहाचो चौधरीलाई चाहिँ उठाएर जवाब दियो, त्यसपछि नानी मैयालाई चाहिँ उठाएर के नानी मैया चाहिँ के भनेदेखि काठमाडौँमा सबैभन्दा योग्य व्यक्ति थिइन् र उनले जित्नु पर्ने, अत्याधिक मतले जितिन् नि त, तर सुन्नु न अब तपाईँले भन्नुहुन्थ्यो नि त काठमाडौँको असन इन्द्रचोकका गल्लीभित्र नेपाली पनि प्रष्ट बोल्न नजान्ने होइन नेवारी मात्रै बोल्ने त्यहाँबाट बाहिर कहिले ननिस्केका त्यति ठुलो सङ्ख्यामा चाहिँ नेवार बस्ती छ, त्यति नेवारहरूको समुदाय छ, गुठीहरू छ होइन, उनीहरूले कहिले पनि नेवार समुदाय बाहेक अरूलाई भोट हाल्दैनन् भन्नुहुन्थ्यो तपाईँ, हो तर खोइ त स्थापितले त अब 52% ढुक्क भएको होइन, सुन्नुहोस् न यो मेरो चाहिँ नि मतलब के भने एनालाइसिस हो नि, मैले स्थापितलाई जितोस् भन्नको लागि बोले होइन यो कुरा,
जिच्छा भएर भन्यो भने उसँग अनेक टिक्रम छ, झुठो बोल्छ, फटाइ बोल्छ, केपी शर्मा ओलीभन्दा बढी चाहिँ म त झुट बोलेर मान्छे हिँड्दा हिँड्दै बेच्दिन्छ पनि भनेको छु त भन्नुभएको छ, मान्छे बेच्छन् भन्नुभएको थियो मैले भने उनी जितेर अनि काठमाडौँ बेच्छन् पनि भनिदिएको छु मैले भन्नुभएको छ त्यो म त केशवको पक्षमा त मैले बोले होइन अस्ति मैले बालनको विरोधमा नि गएर मैले त के भने एनालाइसिस गरेको अब मलाई के अब के जान जानकारी भयो भने अबको चुनावमा यो चाहिँ संसदीय चुनावमा तपाईँको यो आठ दसवटा कतिवटा नौवटा चाहिँ सिट छ हाम्रो भ्यालीभित्र अथवा काठमाडौँभित्र त्यसमा कमसेकम चारजना पाँचजना त तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवार जित्छ म जस्ता यदि मैले उठेँ म पनि जित्छु अब त्यो अवस्था आइसक्यो त्यो अवस्था आइसक्यो आइसक्यो तपाईँहरू जस्तो मान्छे उत्साहित हुनुभयो भनेपछि त अस्तिसम्म चुनावमा मरेकाटै जान्न भन्ने मान्छे अब धेरै मान्छे स्वतन्त्र आउने म अहिले जाने कुरा होइन मैले एक्जाम्पलहरूलाई पनि उत्साहित बनायो भनेपछि एक्जाम्पल मैले के दिएँ भने मैले तपाईँको यदि चाहिँ मतलब के भने चुनावमा दिएँ भने अब सबैलाई थाहा छ नि भरत जङ्गम चाहिँ एउटा एन्टी करप्सन एक्टिभिस्ट हो होइन देशको अति माया गर्ने मान्छे हो राज्य व्यवस्था पुरा बुझेको मान्छे हो नलेज भएको मान्छे हो र लामो समयदेखि पञ्चायत पनि हेर्दै चाहिँ बहुदल पनि हेर्दै अहिले गणतन्त्र पनि हेर्दै आएको र गणतन्त्रको चाहिँ विरोधमा औँला ठडाएको ठडै छु म अहिले पनि म नो भोटमा छु भने तपाईँको चाहिँ नि मतलब के भने मलाई चाहिँ बाटो खुला गऱ्यो कि यसले बालेनको चाहिँ नि मत जो चाहिँ प्राप्त भयो नि मलाई बाटो खुला गऱ्यो मलाई तपाईँको 29 गते एउटा एकाएक बेलुका मलाई फोन आयो अनि कहाँबाट आयो भन्दाखेरि विदेशबाट आयो मलाई उसले के भन्यो भने के छ बालनको हालचाल बडो चाहिँ हाम्रो यहाँतिर चाहिँ बालनको चाहिँ चलिरहेको छ मैले बालन एउटा साधारण मान्छे केटो हो होइन 30-31 वर्षको हो अब उसलाई चाहिँ मतलब एउटा ग्रुपले साथ दिएको छ पैसा उसको छैन होइन युवाहरूले चाहिँ साथ दिएको देखाएको छ किन ऊ ऱ्याप म्युजिकको चाहिँ मतलब के भने ऊ रहेछ जसको कारणले गर्दा गरेको छ होइन हजुर तपाईँले पनि मतलब बालनको सहयोग गर्नुपर्छ तपाईँ जस्तो धेरै साथीले गरिरहेको छ यो के अरे भीम उपाध्यायले गरिरहेको छ तपाईँले किन नगरे भन्यो क्या मलाई मैले भीम उपाध्याय र म उहाँले गरेपछि मैले गर्नुपर्छ जरुरी छैन उहाँ राम्रो मान्छे हो भीम उपाध्याय राम्रो मान्छे हो उहाँ पनि यो चाहिँ मतलब के भने व्यवस्थाप्रति चाहिँ उक्ताएको मान्छे हो उहाँलाई लगेर 5 दिन लगेर थुन्दियो मात्रै चाहिँ मतलब के भने एउटा स्ट्याटस लेखेको घरमा भने उनीले कुनै हालतले पनि मतलब यो व्यवस्था चाहिँ को विरुद्धमा जान्छन् त्यो मलाई थाहा छ म पनि यो व्यवस्थामा विरुद्ध गइरहेको छु तर तत्काल मैले बालनलाई चाहिँ मतलब के भने के अरे सहयोग गर्ने अवस्था चाहिँ छैन भनेर भन्ने त्यसपछि बिहान तपाईँको चाहिँ 30 गते पनि आयो मलाई काठमाडौँबाटै म जो म मेरै उमेरको मान्छेले 70-75-80 वर्षको मान्छेले के भनौँ नि होइन बालन शाहलाई भोट दिनुपर्छ कि म त मेरो छोराबाट प्रभावित भएँ र नातिबाट प्रभावित भएँ म त बालन शाहलाई दिने भएँ भरतजी तपाईँ के गर्नुहुन्छ भनिदियो बा ए के गयो के भन्यो तिमीले अनि तिमीले चिनेको छौ बालनलाई मलाई किन चिन्नु पऱ्यो मलाई चिन्नु पर्ने आवश्यकता छैन चिनेर के साइन लाग्छ के कसैले पनि चिन्ने होइन मैले अब कसलाई चिनेको छु र भोलि चाहिँ मतलब त्यो फटाएर चाहिँ मतलब के अरे केशवलाई दिनु भन्दा त बालनलाई दिइदिँदाखेरि केही एउटा परिवर्तन आउला कि त्यहाँ म त चाहिँ निर्णय गरेँ भने ल ठिक छ तिमी निर्णय गर्यो म त नो भोट हो म त जाने जान्न होइन नो भोट भइदिए हाल्न जान्थेँ नो भोट पनि हाल्दै जान्थेँ अब नो भोट पनि नभएको हुनाले मैले चाहिँ म सायद जान्न तिमी चाहिँ मतलब अब जे इच्छा गर भनेपछि मलाई चाहिँ के सङ्केत आयो भने अब बालेनको चाहिँ नि मतलब के भने क्रेज बढिरहेको छ एमाले गलत घोडामा दाउ लगायो कि जस्तो लाग्दैन तपाईँले किनभने त्यो मिटु एलिगेसनमा केशव स्थापितले के भनेको थियो नि अनुहार त राम्रो थुतुनु गतिलो भएन भनेर बोलेका थिए तर उनकै थुतुनुले गर्दाखेरि उनलाई ब्याकफायर भयो जस्तो देखियो क्या उनी बढी ओभर कन्फिडेन्ट उनको बढी संयम भएर नबोल्ने हो त्यो त होइन उनको त ब्याड हेबिटै हो नि त्यो त मतलब के उनको चाहिँ कति कति दुर्गुण त कति कति तर मैले चाहिँ मतलब के भने टोटलमा के भने एमालेसँग आफूसँग पैसा छ केशवसँग यति पैसा छ तपाईँको यो काठमाडौँको चाहिँ मेयर हुँदा उसले कमाएको कि त्यो पैसाले उसले छापा पार्छ जस्तो लागेको थियो यहाँका मान्छे बिग्छन् जस्तो लागेको थियो तर धन्यवाद छ यहाँको मान्छे बिगेनन् बहुत गजब युवा केटाहरू मतलब के पैसा खाएर भोज खाएर होइन पनि मतलब के भने उसको एगेन्स्टमा भोट दिए तपाईँको हेर्नुहोस् न वडा अध्यक्षमा सूर्यलाई भोट हालेको छ तर मेयरमा बालनलाई भोट हालेको छ हो हेर्नुहोस् त कतिसम्म मतलब देख्यो आजको पेपरले त्यो सबै इभ्यालुएसन गरेर त्यो गलत घोडामा दाउ नलाएको भए अलि राम्रो क्यान्डिडेट चाहिँ एमाले दिन सकेको भए स्वच्छ छविको त्यो चाहिँ त्यस्तो हुँदैन थियो होला क्या सिनेरियो अलिकति फरक त्यो पनि छैन काठमाडौँ थिएन मान्छे थिएन अब विद्यासुन्दर जस्तो लाटो मान्छे लगेर दिएर फेरि हुँदैन उसले 5 वर्ष यसै बिताए
होइन कमायो होला नि के लाटो अब अमाउन्ट त उसले कमायो त्यो लाटो मतलब के उसले खास एक्टिभिटीहरू देखाएन होइन जसको कारणले गर्दा उनी साइलेन्ट बस्ने कमाउने यहाँ धेरै छन् नि अहिले कति मन्त्रीहरू त्यस्ता छन् त्यस्तो छन् छन् धेरै छन् त जे होस् मलाई चाहिँ के एउटा यकिन मेरो हृदयमा यकिन के दिलायो भने अब स्वतन्त्र व्यक्तिहरूको चान्स आयो र राजनीतिकप्रति मान्छेको अवितृष्णा जाग्यो अविश्वास जाग्यो म खुसी छु अब अकुत कमाएर दललाई चाहिँ तपाईँको दरो बनाएर दलको दलदलमा सबैलाई फसाएर हामी देशमाथि हालिमुहाली गरिरहन्छौँ भन्ने चाहिँ अब यिनीहरूले नसोचे हुन्छ अझ पनि त्यति त होइन पाँच सात वर्ष त अझ जान्छ तपाईँ किनभने अधिकतर बहुसङ्ख्यक जनता अझ गरिब छ के काठमाडौँको तपाईँले चाहिँ मतलब के भने यहाँ युवाहरू चाहिँ चम्केको देखियो पढे लेखेको मान्छे वितृष्णा देखियो मैले तपाईँलाई एक्जाम्पल दिएँ नि मलाई सहरहरू मेजर सिटिजहरूमा त जस परिवर्तन सम्भव छ नि त जस्तो पोखरामा पनि होइन एक किसिमको त्यो आएको थियो विम तर पोखरामा स्वतन्त्र उम्मेदवारलाई पत्याएनन् होइन यद्यपि तपाईँको हेर्नुहोस् न भरतपुरमा भुइँकटरले कति राम्रो मत ल्याएर छन् 2500 कटाइ छ कि त्यो भनेको त एउटा ऊ हो नि राप्रपाले हेटौँडामा राम्रो गरिरहेछ बर्दिवासमा स्वतन्त्र क्यान्डिडेट चाहिँ अगाडि छन् होइन स्वतन्त्र क्यान्डिडेट त्यही सन्देश त मैले आइरहेको छ त त्यस कारणले त म के फोरकास्ट गर्दैछु भने नि मेरो अनुमान हो फोरकास्ट के गर्दैछु भने अब चाहिँ उनी इलेक्सन त तपाईँको चाहिँ मङ्सिर कार्तिक मङ्सिरमा हुनुपर्छ कार्तिक मङ्सिर भने त धेरै बाँकी छैन अब सात महिना करिब सात आठ महिनाभित्र एउटा माहौल तयार होस् कि हामी जस्तो ब्याक बसेको मान्छे राजनीतिबाट चाहिँ पछाडि बसेर चाहिँ मतलब के राजनीति विश्लेषण गरेको मान्छे र देशको लागि चाहिँ नि चिन्ता गरेको मान्छे छानी छानी चाहिँ हामीले उठाउनुपर्छ अब र त्यो सम्भव त्यसको प्रचार पनि गर्नुपर्छ अब र मलाई लाग्छ त्यो सम्भव छ अब बिचरा स्थापितको कति पैसा डुब्यो होला है गयो केही छैन यो रेसियोमै जुन भनौँ न प्रत्येक वडाहरूको अहिले पाँच छवटा वडाहरूको गनिरहेको छ होइन प्रत्येक वडामा चाहिँ बालेनकै मत अगाडि छ र मतान्तर हेर्ने हो भने 5000 ओभर चाहिँ अहिले मतान्तर छ होइन यो हिसाबले बालेनको जित त पक्का हो नि अझ नि भन्न सकिन्न किन भन्न सकिन्न तपाईँको अब यता तपाईँको चाहिँ नि अब जो पेप्सी कोला एरिया बाहिरको मान्छे आएर बसेको छ होइन जसको प्रेसर तपाईँको विदेशबाट या गाउँबाट पनि आउँछ र धेरै केटाहरू यहाँ छन् भोटर्सहरू त अब तपाईँको एक नम्बर वडा यसै गरी जुन जुन वडा खुलेको छ त्यो वडाको चाहिँ नि मतलब के भने तपाईँको भोट चाहिँ नि तपाईँको देखियो अब 10 नम्बर वडामा नि काङ्ग्रेस अगाडि बढ्छ किनभने 10 नम्बर एकदम काङ्ग्रेसको छापा हो हेर्नुहोस् अब यो 31 नम्बर 10 नम्बरमा पनि स्वतन्त्र भोट अब यो 31 नम्बर अहिले 31 नम्बर वडा चाहिँ खोल्यो भने पनि तपाईँको चाहिँ एमालेको चाहिँ नि विवेकशीले जितेको ठाउँ हो नि त 10 नम्बर त विवेकशीले केही ल्याएको हो त्यो पनि त्यो विवेकशीलको पनि तपाईँको चाहिँ नकारात्मक भोट हो है त्यही त त्यो हिसाबले त्यो पनि बालेनलाई जान्छ 10 नम्बरमा पनि बालेनलाई जान्छ देखिसक्यो भनेपछि होइन र होइन 10 नम्बर मात्र होइन विवेकशील चाहिँ तपाईँको 31 नम्बर 10 नम्बर 11 नम्बर ल अझ 3 वडा त सर्लकै बाँकी छ बालेनको पक्षमा बाँकी छ होइन त्यस हिसाबले बालेनको जित चाहिँ पक्का पक्की भन्दा हुन्छ 5000 भन्दा अब क्रस गइसकेपछि अहिले चाहिँ त्यो देखिन थाल्यो है एउटा उसको हार अथवा जित जेसुकै भए तापनि एउटा सन्देश चाहिँ पाएँ नि मैले त्यो के सन्देश भने अब राजनीतिक पार्टीप्रति मान्छेको विशेषता जाग्यो त्यही त म भन्दैछु जस्तो अर्को एउटा कुरा के देखियो भने स्वतन्त्र उम्मेदवारहरूले बरु राम्रो मत पाएका छन् होइन अरू दलहरू जस्तो विवेकशील भन्ने दलले यहाँ एकदमै झिनो मत पाएको छ कि त्यो यता बालेनले खाइदियो राप्रपाले पनि खुब एक्सपेक्ट गरेको थियो राप्रपाले पनि पाउन सकेन काठमाडौँमा छैन अब त्यो मदन दास राम्रो मान्छे कतिपयले जित्छन् भन्दै थिए होइन मदन दास राम्रो मान्छे तर यिनीहरूले होमवर्कै गरेनन् कि र अनि त्यसलाई चाहिँ नि मतलब बल दिने चाहिँ नि मान्छे भएन अब पहिला स्वतन्त्रमा अरू उम्मेदवारको पनि होइन राम्रै मत आएको थियो जस्तो त्यति बेला रन्जु दर्शना सँगसँगै किशोर थापाको पनि राम्रो राम्रो आउँथ्यो अब यति बेला त स्वतन्त्रमा अरू कसैको मत कसैको नै आएन सबै एकतिर एक छाप बालेनलाई मात्रै हानेको पनि मत छ रे छ हो भने यो राम्रो यो एउटा राम्रो सङ्केत हो कि हामीले सर्वेक्षण गर्ने यसैबाट त हो नि अब जनताले मतलब परिवर्तनको दियो बाले अन्धकारमै एउटा दियो बोल्यो कुरा दियो अब अर्को कुरा हिजो प्रधानमन्त्री होइन शेरबहादुर देउवा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अगाडि चाहिँ हात जोडेनन् भनेर सामाजिक सञ्जालमा निकै आलोचना गरे
तपाईँले चाहिँ त्यो कुरालाई कसरी लिनुभयो होइन? मैले चाहिँ अलिकति चुनावी यो मतपरिणाम चाहिँ अलिक कुर्दा कुर्दै त्यति निदाउन भ्याएनछन् कि जस्तो देखेँ होइन, अलिक बढी छटपटाहट पनि भइरहेको जस्तो देखियो, के कारणले होला? अब पहिलो कुरा त वास्तवमा उनी अब यहाँ चुनाव भइरहेछ, मतलब के अरे यसको मतलब ऊ पनि रिजल्ट पनि आइरहेको छ, अब उनलाई चाहिँ नि टेन्सन हुनु स्वाभाविक हो। दोस्रो के छ भने अब अलिकति उनको बुढो पनि भइसक्यो कि, अब अलिकति गली पनि सके, अहिले करिब करिब 78 वर्षको मान्छे भइसके, अब शारीरिक रूपमा अब जान खान्छन् राति होइन, खान्छन् कि नखान्छन्, खान्छन् अहिले, अब त्यो उनको त अब त्यो आदतै भइसक्यो नि। अनि उनको जिउ बिग्रिसकेको छ कि, सारै शरीर चाहिँ नि लोट भइसकेको छ, अब हिँड्न खैन, हेर्नुहोस् न खन्च्याङ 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 हिँडिया देखियो, पोलिटिक गर्छ भने पोलिटिक गर्छ नसक्ने देखियो होइन, उतापट्टि मोदीजी पोलिटिक राम्रो कसेर चाहिँ नमस्कार गरिरहेछन्, उनी पोलिटिक पनि कसेको छैन, मतलब के भने खुट्टा यसो मतलब के भने झुलाएर मतलब के भने हात चाहिँ नि घुँडा मारिरहेछन् भन्दाखेरि उनको त्यो अशक्तता देखियो कि प्रदर्शन भयो, शारीरिक अशक्तता, शारीरिक शारीरिक अशक्तता। त्यस कारणले चाहिँ नि अब हिँड्नखेरि पनि बोल्नखेरि पनि त्यस्तै छ नि, अब यो समयमा पनि उनी अब अगाडि बढिरहेछ के भन्ने, अब हामीले ठिकै छ, तर मानसिक रूपमा त स्मार्टै छन् नि, मानसिक रूपमा स्मार्ट त होइनन्। काङ्ग्रेसलाई ठुलो दल बनाउन सफल भयो नि अहिले, यो एउटा होइन, त्यो त स्मार्टै भन्नु मान्नुपर्छ नि। अब कति मान्छेले विरोध गरेका थिए होइन, अझ कतिसम्म भयो भने तपाईँको एमाले सरी समाजवादी र माओवादीले काङ्ग्रेसमा भोट हाले, काङ्ग्रेसका कार्यकर्ता अधिकांशले चाहिँ बरु बागी उठाएर जिताए, यो माओवादी र समाजवादीले भोट हालेन, हालेन, त्यो राम्रो गरे, कमसेकम काङ्ग्रेसले आफ्नो चाहिँ धर्मनिर्वाह गर्यो, जो चाहिँ है धर्मनिर्वाह गर्यो, भुइँकटरमा भोट आएको त्यो भनेको त काङ्ग्रेसको कार्यकर्ताले हाले हो। अब अर्को कुरा नि, अरुण चौथो पनि फेरि भारतलाई सुम्पेको कुरा आयो हिजो, यो चाहिँ नि यसले गलत गरे जस्तो लाग्यो मलाई, पहिला एडिबीलाई नदिएको सरी वर्ल्ड ब्याङ्कलाई होइन नदिएको परियोजना, अहिले तेस्रो पनि अरुण, तेस्रो पनि भारतलाई, चौथो पनि भारतलाई होइन, अरुण भ्याली सबै भारतलाई बुझाइदियो त। अब अहिले चाहिँ नि मतलब के भने नेपालको र चाहिँ नि भारतको, नेपालको 49% र भारतको चाहिँ 51%, फेरि त्यहाँ पनि गडबड भयो, अब नेपालको बढी हुनुपर्ने है, अनि कति फ्री दिने भन्ने छ नि, कति मेगावाट भारतको 51% लगानी नभएको ठाउँबाट फेरि भारतले बिजुली किन्दैन नि त, त्यो त शेरवारले भने नि है, यिनीहरूको कुटनीति नै ठिक छ अरे के, यिनीहरूले देश चलाउनै जानेन, यिनीहरूले देश बेच्न चाहिँ जाने देश चलाउनु जानेन होइन भने यो कुनै हालतले पनि मतलब के भने 49% आफूले लिएर 51% चाहिँ त्यो पनि मतलब के अरे भारतले दिया हो र भने भारतको एउटा कम्पनीलाई सतलज भनेर कम्पनी हो कि, उता कोही गेजुवालाई दिने, कोही जिएमआरलाई दिने होइन, सबै बुझाउने मात्रै हो, अहिले अब सेती दिएर तपाईँको चाहिँ नि के अरे ऊ इयरको बाटो लिने भनेर भएको छ, अब यहाँ पनि मूर्खतापूर्ण सेती दिएर इयर रुट लिने, त्यो त प्रस्ताव गरेको शेरबहादुरले, कति मूर्ख, कसले प्रस्ताव गराएको थियो होला, म त छक्क पर्छु, अब यहाँ इन्डियन एजेन्सी आइसक्यो, मतलब मोदीको भ्रमणले चाहिँ त्यो इयर रुट पाउनको लागि सहजीकरण होला भन्ने जुन आकलन गरेको थियो त्यो भएन, हिजोको भ्रमण होइन, पहिलो कुरा इयर रुटको लागि कुनै चिज हामीले दिनै पर्दैन, कुरो बुझ्नुभयो, इयर रुट भनेर त पाइरहेछौँ नि, पाएको भए जजिराले चाहिँ तपाईँको हिजो डिसेन्ड गर्दाखेरि यता बिरगन्जदेखि ल्याएर चाहिँ डिसेन्ड गर्यो, जाने नै त्यही हो नि, पटनाबाट चाहिँ बिरगन्ज जाने, बिरगन्जबाट यता आउने, अब त्यसको लागि त राम्रो कुटनीतिक चाहिँ पहल गरेर डाइरेक्ट चाहिँ मतलब के जजिरा चाहिँ नि दिल्लीबाट आउन सक्ने अवस्था सिर्जना गर्नु पऱ्यो नि त, त्यो त केही चिज बेचेर गर्ने होइन नि त, कप महाकाली दिएर बेच्ने, कर्णाली दिएर चाहिँ यो रूप लिने, त्यस्तो मूर्खता काम गर्नुहुन्छ, त्यसैले अहिले मलाई के शङ्का लाग्यो भने यो कुरो प्रश्न बताइदिन्छु, यसमा मोदीजीको केही हात छैन, कोही इन्डियन चाहिँ नि मतलब के भनेदेखि एजेन्ट आयो बालवटाएर आयो, ल सेतीको चाहिँ नि म भन तिमी प्रस्ताव गर म यो रुट मिलाइदिन्छु भनेर यो उताबाट चाहिँ नि प्रपोजल आयो, उताको कम्पनीले जसले मतलब के भने कमिसन दिन्छ यहाँ कसलाई, नेपाली कङ्ग्रेसलाई हो, त्यो कम्पनी आएर मतलब यहाँ नेगोसिएट गरेको हुनाले यिनले प्रस्ताव गरे, त्यो कुरो प्रस्ताव गर्नुपर्ने भारतबाट, अब अहिले उल्टो भयो, ठ्याक्कै हावा उल्टो चल्यो, शेरबहादुरले के प्रस्ताव गर्यो भने अब हामी चाहिँ नि मतलब के भने संयुक्त रूपमा सिटीलाई पनि डेभलप गरौँ र मलाई एयर रोड पनि दिनुहोस्, त्यो चाहिँ त लाचारी हो नि, एयर रोड दिनु चाहिँ सेती तर्साउनु पर्छ,
एकदम यिनीहरूले देश बेचिरहेछ कि पल पलमा देश बेचिरहेछ. यत्रो वर्ष रोकिएको पश्चिम सेती त्यो पनि भारतलाई बुझाउने भयो. होइन, पल पलमा यिनीहरूले देश बेचिरहेछ, पल पलमा बेचिरहेछ. अब यसको गर्ने हेर्नुहोस्, भोलि चाहिँ नि मतलब के अरे हामी जस्ता मान्छे चाहिँ सत्तामा आयौँ भने सबभन्दा पहिले मात्रै शेरबार लगेर चाहिँ ठुन्नुपर्छ. अब यसले प्रस्ताव गर्ने हो, यिनको के अधिकार छ सेतीको प्रस्ताव गर्ने? अहिले कहाँबाट यिनले म्यान्डेट लिए? म्यान्डेट लिनु पर्दैन. हजुर, कतिपयले त यो केयरटेकर, सुन्नुहोस् न, यो केयरटेकर गभर्मेन्ट हो, केयरटेकर गभर्मेन्टले यस्ता यस्ता कुरा चाहिँ प्रस्ताव गर्दाखेरि आफू विक हुने, मतलब के नेसन विक हुने. अनि ऊ बेला त फेरि केयरटेकर गभर्मेन्टले गरेको प्रस्ताव चाहिँ हामी पछि रद्द गर्छौँ सत्तामा आएपछि भनेर चिठी पठाउनेहरू अहिले त्यो अरुण चौथो बुझाउँदाखेरि के गरेर बसेछन् त? त्यही त, के गर्ने? यिनीहरू सबै चोर चोर मसेरा भाइ भन्छ नि. यो तपाईँ जति पनि छ नि केयरटेकर भन्नुहोस्, चाहे उता भन्नुहोस्, या चाहिँ मतलब सत्तामा बस्ने भन्नुहोस् या प्रतिपक्ष भन्नुहोस्, यी सबै चाहिँ फटा हुन्, सबै चाहिँ देश बेचुवा हुन्, यी सबै राष्ट्र बेचुवा हुन्. होइन भने तपाईँको महाकाली त केपी शर्मा ओलीले गरे होइन भने टाढा नजानुहोस् न. यही शेरबहादुर प्राइम मिनिस्टर थियो, यही केपी शर्मा ओली चाहिँ मतलब के भने प्रतिपक्षको थियो, यसैले चाहिँ मतलब के भने महाकाली बेचे होइन. रिपोर्ट गर्ने आयोगमा यिनी थिए. त्यो कुरो त मतलब के भने उसले भनेको छ नि त, हस्ताक्षर गर्नेमा त पशुपति शमशेरहरू पनि थिए नि. ठिक छ, थिए त उनीहरूले खायो होला नि. यसको मतलब उनीहरू चोखाउन मिलेन नि त, सुन पानी हालेर तिनीलाई चोख्याउन मिल्दैन नि. होइन, तिनीहरूलाई चोखो पानी हाल्न मिल्दैन. त्यो त यिनीहरू त मिलेर नखाएको भए संयुक्त सरकार भयो नि त यिनीहरूको बिचमा. त्यही भएर यो राप्रपा एमाले सबै गठबन्धन सबैतिर छ क्या, फरक फरक नाम गरेका एउटै पार्टी हुन् भनेर स्वागत नेपालले भनेको कुरा चाहिँ अहिले आएर प्रष्ट भयो जस्तो. हो हो, कोही कसैको विरोधै गर्दैन. होइन, कसैले विरोध गर्दैन. यिनीहरू जतिखेर जतिखेर मिल्छ, सिद्धान्त मतलबै छैन, मात्र फाइदा छ मतलब छ. र अब जे भए तापनि तपाईँले कुरा उकाइहाल्नु भयो, मैले प्रष्ट बोलेँ. सेतीको चाहिने प्रस्ताव बोल्दा प्राइम मिनिस्टरले प्राइभेटली बोले कि शेरबहादुर देउवाको पक्षले बोल्यो कि नेपालको प्रधानमन्त्रीको पक्ष बोल्यो, यो चाहिँ डिसाइड हुनुपर्छ. होइन भने यिनलाई लगेर त्यो प्रस्ताव राख्ने चाहिँ त्यो अधिकार छ नि. कसले म्यान्डेट दियो होला बताउनुहोस्? क्याबिनेटले दियो कि एमाले कहाँ विरोध गर्यो त प्रतिपक्षले? अन्त त्यो आज मैले गरेँ, भोलि गर्न थाल्ला, किनभने अहिले त मैले बोलिसकेँ नि त. यो त धेरै भयो, 24 घन्टा नि बितेको छैन नि यो कुरो त. 24 घन्टा नबित्दै तपाईँले मलाई सोध्नु, मैले बताएँ. अब भोलि त यो कुरो त मतलब के भने छताछुल्लो हुन्छ. कारण के छ भने सेतीको चाहिने प्रस्ताव यसले जो लगेको छ नि हेयरलुटको चाहिने बिहाफमा, त्यो कुरो कुन चाहिने मतलब के भने ठाउँबाट म्यान्डेट यसले पाए? संसदबाट पाए कि मन्त्री परिषदबाट पाए कि जनताबाट पाए कि ल बताउनुहोस्? या पार्टीको हो कि? क्याबिनेट डिसिजन पनि होइन, त्यो के पनि छैन. अनि एकैचोटि गएर प्रस्ताव गर्दैन? यस्तो पनि राज्य प्रजातन्त्र हुन्छ? यस्तो पनि लोकतन्त्र हुन्छ? देश बेच्ने हो यहाँनेरि चाहिँ मतलब देश बेचुवाको चाहिँ मतलब के भने त्यो दाग लाग्न सक्छ उसलाई, शेरबहादुरलाई. र अब यो कुरा सबैले बोल्नुपर्छ. त्यस्तो दाग छ उसलाई के मतलब भने महाकाली बेचेछ के मतलब छ, एमसीसी पास गरे के मतलब छ, त्यसमा अजन्ताले भोट तिनीहरूलाई दिन्छन्, त्यसमा नम्बर एउटा अर्को थप्यो, त्यो सम्झिनुहोस् न. यिनीहरू चाहिँ मतलब के भने जो चाहिँ महाकालीदेखि यिनीहरू तल गइरहेका छन्, कहाँ तल, उनीहरू त माथि माथि गइरहेछ, उनीहरू माथि, तर यिनीहरूको इज्जत त तल गइरहेछ नि. होइन, भारतले फाइदा लिइरहेछ, देश चाहिँ नोक्सानमा छ. अब यति कुरा जनताले बुझ्दैन, यो फेरि यति कुरा जनता नबुझ्ने जनता चाहिँ कति छन्, यो त अचम्मको लाग्छ. चुप लाएर बसिरहेछन्, कमसेकम मैले त बोलेको छु. एमसिसी पास गरे हामी भोटै दिँदैनौँ, गाउँ गाउँबाट लखेट्छौँ भन्थे, खै ल बताउनु. काङ्ग्रेस पहिलो पार्टी, अनि एमसिसीको कति विरोध गरियो हेर्नुहोस् त, तपाईँकै चाहिँ मतलब के भने रेकर्ड छ तपाईँका छ त, ककले गरे गरे नि, के भने भने होइन. वेल, छोडिदिउँ होइन, तर यो बेलामा मोदी आउनुको पछाडि अरू कुनै स्ट्राटेजिक कारण छैन? छैन, त्यो धार्मिक हो. मैले तपाईँलाई अस्ति भनेको थिएँ यो धार्मिक भ्रमण हो, किनभने मोदीजी चाहिँ एउटा धार्मिक अभियन्ता हुन् र उनले चाहिँ हिन्दू टुकुल चाहिँ नारा दिएर उनी प्राइम मिनिस्टर पनि भएको हुन् र उनले चाहिँ मतलब के भने 14 प्राइम मिनिस्टर जित्ने बित्तिकै सबभन्दा पहिले तपाईँको विश्वनाथको दर्शन गरे, 15 दिनपछि पशुपतिनाथको दर्शन गर्न आए र उनले यसै गरिकन जानकी मन्दिरको दर्शन गरे, यसै गरिकन तपाईँको चाहिँ नि यता के अरे मुक्तिनाथको दर्शन गरे र अहिले चाहिँ नि बुद्धको दर्शन गर्न आए, बुद्ध जन्मभूमिमा. त्यस कारणले फेरि एउटा कुरो के छ, एउटा फाइदा छ भने नेपाल है, फेरि यिनको भ्रमणको लागि यिनलाई धन्यवाद म दिन्छु. किन दिन्छु भने उनको चाहिँ नि अवायु भनेको यहाँ. अब तपाईँ सम्झिनुहोस्, प्रत्येक वर्ष 5 लाख भारतीयले लुम्बिनी भ्रमण गर्छ र बढ्दै जान्छ र 10 वर्षभित्रमा कमसेकम 20 लाख भारतीयले चाहिँ नि प्रत्येक वर्ष गर्छ.
र त्यो नेपालको लागि फाइदा हो त्यो मैले कसरी अनुमान गरेको भने म अहिले 3 हप्ता अगाडि म तपाईको चाहिँ नि मुक्तिनाथ गाडी मुक्तिनाथमा तपाईको अधिकांश मान्छेहरु चाहिँ नि मतलब के भने 75% मान्छेहरु इन्डियन देखे मैले कहाँ भनेको बेंगलोरबाट कहाँ भनेको मद्रासबाट कहाँ भनेको महाराष्ट्रबाट अनि उनीहरुसँग मैले सोधे यो तिमीहरु कसरी आयो यहाँ भन्नाखेरि हाम्रो मोदी जीले चाहिँ नि मतलब के भने पोहोर साल भ्रमण गरेर हामीले चाहिँ जानकारी पाएपछि हामीले के निर्णय गर्यौं भने यो कमसेकम यो टाइममा हामी गर्छौं 2022 को चाहिँ नि यो अप्रिल मे मा चाहिँ नि हामी गर्छौं भनेर हामीले निर्णय गरेका थियौं त्यो अनुसार हामी आएको किन यो समय फिट समय हो यहाँ अस्ति झमझम पानी परेको बेलामा पनि तपाईको यो दादिङको यो गजुरीतिर के त्यहाँतिर चाहिँ साउथ इन्डियादेखि आएको के मद्रासदेखि आएका थुप्रै मान्छेहरू भेटे चेन्नई केरलाका मान्छेहरू के पशुपतिनाथ दर्शन गर्न आएको अब अर्को एउटा नेगेटिभ के छ भने यसरी तपाईको धार्मिक पर्यटनको विकास भयो भने देशले चाहिँ आर्थिक गति लिन्छ अथवा देश चाहिँ आर्थिक रूपमा अगाडि जान्छ भन्थे हैन तर उनीहरू नुन देखि तेल देखि पानी सम्म सबै लिएर आउँछन् यहाँ फोर मात्र फालेर जान्छन् हैन त्यही एउटा पेट्रोलको पैसा मात्र आउने त हो हैन त्यहाँ बसेर मजाले खाइरा थिए हैन कहाँबाट ल्याएको यो सबै भनेर सोधेको एभ्रीथिङ फ्रम इन्डिया होइन अब एउटा कुरो के छ भने उनीहरूको चाहिँ मतलब लिमिटेड चाहिँ मतलब चिज ल्याउँछ त्यसको आखिर चाहिँ खरिद गर्छ उनीहरू शुद्धता चाहन्छ अब यहाँ जहाँ गए राँगोको मासु हुन्छ जहाँ गए चाहिँ मतलब के भन्ने गोरुको मासु हुन्छ गोरुको मासु नि हुन्छ हुँदैन त उनीहरूको बौद्धमा हेर्नुस् त गोरुको मासु त बौद्धमा हेर्नुस् त गोरुको मासु सुँगुरको मासु छता छुल्ल छ सुँगुर त अब अमेरिकामा नि हुन्छ तर गोरुको मासु त यहाँ नहुनु पर्ने हो नेपाल जस्तो अब तपाईँको बौद्धमा चाहिँ तपाईँ गोरुको मासु खानु जानुहोस् गोरुको मासु पाउनुहुन्छ तपाईँ त्यो त इलिगल हो नि समात्नु पर्यो इलिगल हो तपाईँको इलिगल त के तपाईँको चाहिँ उसमा सोल्टी होटलले चाहिँ बेचिरहेछ तपाईँको बिफ बेचेको छैन बिफ बेच्छ बेच्दैन त जानुहोस् त गएर खानुहोस् न त 5-star होटललाई बिफको इम्पोर्टको लाइसेन्स दिन्छ अनि यस्तो तपाईँको धार्मिक उसमा गाईको मासु खोलेमा बेच्न दिनुहुन्छ त अब के त अब बन्द गर्न भयो त भयो नि त अब ब्रिटिस ब्रिटेनबाट एउटा मान्छे आएको छ उसले भन्नु मलाई गाईको मासु चाहियो उसलाई खुवाउनु पऱ्यो पर्यटन विकासको लागि नेपाल जस्तो धार्मिक देशमा आएर गाईको मासु खानु पाइन्छ यो तपाईँको पहिलेदेखि नै 5-star होटललाई बिफ खुला इम्पोर्ट गर्ने लाइसेन्स दिएको छ अहिले पनि दिएको छ र तपाईँको कति ठाउँमा चाहिँ गोरुको चाहिँ मासुहरू बेचिन्छ कसाड ल्याइन्छ त्यो भगवान् जानुहोस् होइन सुँगुरको मासु पनि मतलब के भने मतलब खुलाको रूपमा बेचिन्छ अनि त्यस्तो किसिमको एउटा देशमा एउटा धर्मप्रति परायण र चाहिँ भेजिटेरियन मान्छे आउँदा अनि जहाँ पनि खान सक्दैन उनीहरूले चाहिँ आफू बनाएर खान्छन् अब त्यसपछि तपाईँलाई केटा हो दुखेर होइन त्यो इकोनोमिक उनीहरूले पैसा चढाउँछ नि यहाँ तिनीहरू त लाखौँ करोडौँको सङ्ख्यामा आयो भने अब होइन त्यसो गरेर होइन छु पर्यटक भनेको त्यो चाहिँ भात खाएर मात्रै होइन त्यहाँ सामान किन्छन् यहाँको चाहिँ मतलब के भने औद्योगिक चाहिँ घरेलु उद्योगको चाहिँ सामानहरू लिन्छ किन नलिनु अन्त तपाईँ हामी इन्डिया गएर केही लिँदैन एउटा न एउटा चिज लिन्छौँ सोभिनियर लिन्छौँ केही इन्डियामा त अलिक सस्तो छ नि त केही न केही सोभिनियर पनि अलिक सस्तो छ कि नेपालमा त हरेक चिज महँगो छ ल एनिवे मतलब के भने धार्मिक पर्यटनले हामीलाई राम्रो गर्छ त्यो चाहिँ नि धार्मिक पर्यटन विकास गर्नेमा मोदीजीको ठुलो हात छ त्यसको लागि मोदीजीलाई धन्यवाद छ ओके अब अन्तिममा नि अब बालन शाहले जित्यो भने तपाईँ विजय ऱ्यालीमा जाने कि नजाने जान्न म के को विजय जानु पर्यो होइन म के हामीले हौसला दिनु परेन इन्डिपेन्डेन्ट क्यान्डिडेट होइन त्यो मतलब के विजय ऱ्यालीमा जाने एउटा ग्रुप छ खुसीसँगले जाओ जस्तो मान्छे पनि त्यहाँ गइदियो भने त एउटा होइन ठिकै छ नि मेरो चाहिँ नि मतलब के भने सिम्पाथी त गएको देखिहाल्नु भयो यदि चाहिँ नि मतलब के अरे मैले केशव स्थापितको बुटोड चाहिँ नि मतलब के भने मैले विरोध नगरेको भए सायद केशवको चाहिँ भोट कम हुनेमा मेरो पनि त हात होला नि त्यो त बुझ्नु पर्दैन त्यही त अनि जानु पऱ्यो नि त तपाईँहरू जस्तो मान्छे सिम्पाथी मात्रै भएर हुन्छ र सहयोग पनि चाहियो सद्भाव पनि चाहियो होइन ठिक छ तपाईँ जानुहोस् न तपाईँ जानुहोस् मतलब भन्नुहोस् मतलब के अरे भरतजीको सद्भाव छ भनिदिनु सिद्धि हो खतम हामीले होइन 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 भने मतलब के हो भने यहाँ चाहिँ नि तपाईँको बालेनले आएर तपाईँको चाहिँ के अरे राजा त होइन नि अनि मेयर चुन्ने भएपछि त कहाँ त्यही राजा त होइन नि त मेयर हो नि हुकुम चल्छ मेयर साहेब होइन हुकुम चल्छ साहेब हुकुम चल्छ चलिहाल्छ ऊ कानुनको अन्तर बस्नु पर्दैन को बस्छ र त्यत्रो त्यो जथाभावी बोलेर द्वारिकन अनि कानुनको अन्तर्गत बोल्दा के कानुन लाएर कानुनको अन्तर्गत बसेन भने 17 मुद्दा चाहिँ नि अख्तियारमा केशवको बाँकी नै छ अब उसको थपिन्छ नम्बर मतपर त गर्न पाइएन नि दुपिसा खर्च गरेर हात दिन्छु भनेर पत्रकारलाई भन्दा त केही कारवाही भएन द्वारिकनाथ चौधरीलाई हाम्रो इटरीको मेयर त्यति बेलाको अब अहिले त भन्न मिलेन होला
पत्रकारको नाको डाँडी भात दिन्छु भन्दा पनि उनलाई कारवाही त भएन नि. द्वारिका लाल चौधरी हो क्यारे एनीवे त्यो ऊ अलि त्यस्तै किसिम बोल्ने मान्छे हो. र एउटा कुरो तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भने नि बालेन शाह जिद्दैमा राजकीय अधिकार उसँग हुँदैन. ऊ पनि कानुनको अन्तर्गत बस्नुपर्छ. राजकीय अधिकार किन हुँदैन भने खोला नाला तपाईँको आफू अनुकूल आफ्नो चाहेको व्यक्तिसँग साँठगाँठ गरेर प्लटिङ गर्न पाइयो. जुन खोलाबाट उत्खनन गर्नुपर्छ त्यो पाइयो. जुन पहाड भड्काउन मन लाग्यो त्यो भड्काउन पाइयो. जुन चाहिँ नि बतासलाई दिन मन लाग्छ कि होइन तपाईँको पाइन्न किन पाइँदैन त्यो पाइन भोलि त ठिक छ गरौँ न त. त्यसै खबरदारी गर्ने मान्छे कोही हो छन् त्यहाँ. त्यो त हामी छौँ नि गरिहाल्छौँ. अब खबरदारी गरेर के हुन्छ दिएपछि मात्र खबरदारी गरे भए कारवाही हुन्छ. भोलि चाहिँ तपाईँको चाहिँ मन पर्दो गरेर पाइन्न. जस्तो मतलब के भने अहिले के अरे केशव स्थापितको विरुद्धमा 17 मुद्दा अख्तियारमा छ. नमरेसम्म त्यो मुद्दा खुल्छ फेरि कारवाही त हुँदैन. उही त्यो छ भन्ने मात्रै होइन अहिले सच्चा मान्छे आउनु पऱ्यो नि त. जानकार मान्छे आउनु पऱ्यो नि. हावाको मान्छे आउनु भएन कि. तर मलाई बालेन त मेयरमा मात्रै रोकेलन् जस्तो लागेन. बालेन चाहिँ अब भविष्यमा प्रधानमन्त्री पनि हुन्छ नि. त्यसमा राष्ट्रपति भनिदिनुहोस् न. राष्ट्रपति त काम छैन. होइन राष्ट्रपति हुनसक्छन् त्यसो तपाईँ भने अनुसार. सुन्नुहोस् एउटा कुरो, यस्ता मान्छे हाम्रो जीवनमा धेरै आए. जसरी आयो नि त्यसरी यसरी जान्छ. त्यो माथि जान सक्दैन. ल मेयरमा जित्यो अरे उसले गर्न नसकेपछि के हुन्छ फ्रस्ट्रेटेड हुन्छ अनि ऊ आफै ब्याक हुन्छ र घर आएर थन्किन्छ. ए कस्तो कस्तो मान्छे हामीले देखेको छौँ यहाँ. 32 वर्ष युवालाई होप फर द बेस्ट है. होइन 25 वर्ष युवाले के गर्ने. उसले बोलेर चाहिँ नि 10 करोड रुपियाँ खर्च गर्ने उसको त्याग छैन. उसले एउटा कुरो भनेको छ ल लामो कुरो नगरौँ. उसले के भनेको छ भनेदेखि अहिलेको चाहिँ धरोहरा भनेको सम्पदा होइन वाइट पिलर हो. जो कुरो हामीले नि भनिरहेको छौँ यो वाइट पिलर त मैले पोहोरदेखि भने. उसले त भर्खर भने 1 महिना अगाडि ल अब उसले के भनेको छ भने च्यालेन्ज गरेको छ भने म धरोहरा बनाउँछु. ल धरोहरा बनाएर देखाओस् त. त्यही धरोहरा बनाएर देखाओस् म कान काट्दैछु. गफ गरेर हुँदैन नि कुरा गर्नुहुन्छ. बनाउँछन् रे त ल हेरौँ न त. म पनि मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ त त्यो केही त भने त्यहाँ अहिले तपाईँको चाहिँ नि सम्पदा मा उसले धरोहरा बनायो भने साँच्चै मान्छे. ल हस् भला सर धन्यवाद दिन्छ यहाँलाई. बनाउन 5 वर्ष लाग्छ. उसको अवधि 5 वर्ष छ. कसरी गर्छ उसले त्यो मतलब गफ दिँदा त जे पनि सकिन्छ नि. त्यो कन्ट्राक्ट इनिसिएसन गर्दै पुग्छ क्या. ए बाबा कन्ट्राक्ट इनिसिएसन कहाँ खेलहरू अलिक बुझ्नु पर्यो. होइन पैसा कहाँ आउँछ. फेरि त्यहाँ दुइटा धरेर आवश्यकता छ भन्ने कुरा कि उसलाई मात्रै महसुस हुने अरूलाई फ्रिज भएको 8 अर्ब छ त महानगरको. होइन त्यो त्यसो यसो गर्नु पऱ्यो. त्यो अहिलेको व्हाइटलाई भाँचिदिनु पऱ्यो अनि अर्को खडा गर्नु पऱ्यो. त्यो त्यहाँ हुँदाहुँदै चाहिँ कुनै हालतले अर्को खडा गर्नु हुँदैन. अनि बरु चाहिँ के भने यो व्हाइट चाहिँ मतलब के भने चाहिँ टावर बनाउनेलाई कारवाही गर्नु पऱ्यो. सक्छ ताकत छ. 5 अर्ब रुपियाँ मतलब के भने खर्च गरेर खर्च भइरहेको छ. करोडौँ रुपियाँ चाहिँ कमिसन खाइसकेको छ त्यहाँ. त्यही बनाउनेले नै अर्को बनाउन ताकिरहेछ हो. किनभने त्यही सुनिरहेको छु म. हेरौँ ल हेरौँ पछि खोल्दै जाउँला. अहिले विरोध गऱ्यो भने फेरि पिठाइ खाइन्छ. ल धन्यवाद यहाँलाई फेरि. हस् धन्यवाद नमस्कार.